कृतिमान पवनमा टोलीको प्रमुख हजुर यहाँ आएर आफ्नो नृत्यको बारेमा र साकेलाको बारेमा पनि यहाँ बताइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। कृतिमान क साकेला नृत्य टोलीको टोली प्रमुखलाई यहाँ आएर आफ्नो शैलीको बारेमा र नृत्यको बारेमा बताइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। कृतिमान साकेला नृत्य टोलीलाई मेरो व्यक्तिगत तर्फ अनि किराँत राई आयोजना प्रारम्भिक कार्य समिति जेलबारी नगरपालिका वडा नम्बर 8, 9, 10 र 11 लक्ष्मीमार्ग कार्य समितिको तर्फबाट यहाँलाई धेरै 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 बधाई र शुभकामना स्वागत भन्न चाहन्छु। Yo, saca la cinema, no hay mala pena con la que anda pidiendo.
Thank you.
Thank you.
Gracias.
Angélica